व्यक्ति अप्नाइराख्नु भएको छ कि तपाईँको राजस्व पुरा भइरहेको छैन, राजस्व उठ्न सकिरहेको छैन, राजस्व किन कम भयो, किन राजस्व अनुमानभन्दा घटी उठिरहेको छ, हामी सरकारसँग सोध्न चाहन्छौँ। त्यसको एउटै कारण तपाईँ थाहा पाउनुहुन्छ कि अर्थको राजस्व भ्रष्ट नीति छ, दुनियाँमा नभएको कानुनी व्यवस्था नेपालमा छ। दुनियाँमा काहीँ पनि सुन्नुभएको छैन होला कि कुनै चिज, कुनै चोरीको सामान समात्यो भने समात्नेलाई आधा पैसा पुरस्कार दिने, आधा पैसा दिने पुरस्कारको व्यवस्था कुनै देशमा हुँदैन। यो सबैहरू आफ्ना ठाउँमा ठिक ढङ्गले काम गर्न नसक्नुको पछाडिका कारण के हामी बुझ्नै नहुने हो र? नेपाली जनता के हेरेर बस्ने हो कि गलत भइरहेको छ त्यसलाई सुधार गर्ने हो? हामी चाहन्छौँ गलत व्यवस्थामा सुधार होस्, समय सापेक्ष रूपमा त्यसमा परिमार्जन होस्। हामी चाहन्छौँ यो नेतृत्व जसलाई हामी राजनीतिक नेता भन्छौँ, नेपालमा एउटा नेताको खडेरी देखिन्छ। किनकि गाडी जब मेसिनहरू बिग्रिन्छ, कोही कोही राम्रो ड्राइभर भयो भने त्यसलाई कुनै तरिकाले अगाडि बढाइराख्छ, र नेपालमा जो व्यवस्था र संरचना त्यो पनि नमिलेको, नेताहरू पनि सफल ढङ्गले अगाडि नबढ्दा देशको यो हालत झन् खराब भइरहेको सन्दर्भमा यसलाई सुधार्न जरुरी छ। र हामी के हेर्छौँ भने नेता भनेको एउटा आदर्श हुनुपर्ने हो, अभिभावक हुनुपर्ने हो, देशमा उत्साह हुनुपर्ने हो, नेतालाई हेरेपछि मान्छेमा एउटा आशा जाग्नुपर्ने हो। तर आज नेताहरू कुर्सीका व्यापारी भएका छन्, कुर्सीका व्यापारीले गर्दा जनता पुरै निराश अवस्थामा छ। मन्त्रीको लोभ देखाउने, मन्त्री दिनैहाल्ने भनेर जसरी अनैतिक कर्म गरे, यो अनैतिक कर्म खालि प्रदेशमा र सांसदको लागि मात्र भएन, गठबन्धनकै यो गठबन्धन कहिले यो नेतालाई यहाँ ल्याउने खुटाउने, कहिले त्यो खेल गर्ने जो देखिराख्यौँ हामीले, कहिले फलानु नेताले ल्याएर फलानुलाई बाहिर राख्ने भन्नुहुन्छ, कहिले यो नेता भइसक्यो अब यसलाई हटाउनुपर्छ र फलानुलाई, यो जो खेलहरू भइरहेछ अनैतिक कर्महरू, स्वार्थी खेलहरू, कुर्सीका स्वार्थमा देश बिर्सिने, कुर्सीको खेलमा अनैतिक नैतिकता भन्ने चिज पनि बिर्सिने, सिद्धान्त पनि बिर्सिने, नीति पनि बिर्सिने, आफ्नो घोषणापत्र पनि बिर्सिने, जनादेश पनि बिर्सिने। लोकतन्त्र त एउटा मजाक भएको छ, भोट दियो जे पनि नेताजीले गर्न पाउने, जसरी लोकतन्त्र नेपालमा भइरहेछ यसमा सुधार गर्न जरुरी छ। यो ट्र्याकलाई, यो अनैतिक नेतालाई नैतिक दिशामा ल्याउन पनि एउटा शक्ति चाहिएको छ, आम जनता जाग्न जरुरी छ। त्यसको लागि पनि हामी आम जनता पार्टी सङ्कल्पित छ, देशलाई ट्र्याकमै ल्याउने हामी सङ्कल्प गरेका छौँ, र देशको लागि यसरी हामी अगाडि आएका छौँ। जहिले पनि राजस्व घाटामा छ, सरकारले लक्ष्य निर्धारण गरेको मिट गर्न सकिरहेको छैन। हामी सोध्न चाहन्छौँ सरकारसँग, तपाईँ कस्तो नीति